जनतालाई विपदबाट जोगाउन भन्दै म्याग्दीमा निर्माण गरिएको हेलिप्याड प्रयोगविहीन अवस्थामा रहेको छ। जिल्ला विपद व्यवस्थापन समिति म्याग्दीको एक वार्ड एक हेलिप्याडको अवधारणा अनुसार 8,50,000 को लागतमा बनेको हेलिप्याड प्रयोगमा आउन सकेको छैन। हाम्रो गत आर्थिक वर्ष 76-77 मा जुन नगरसभाबाट विनियोजन रकम थियो 11 लाख, त्यो कुन शीर्षकमा विनियोजन भएको छ भने रिङ रोड स्तरोन्नति तथा हेलिप्याड निर्माण भन्नेमा छ। त्यसमा हाम्रो हेलिप्याड निर्माणतर्फ लागत अनुमान करिब 8.5 लाख र बाँकी 2.5 लाखले चाहिँ रिङ रोड मर्मतको काम भएको छ। त्यो हाम्रो जुन बजारको अवस्था हेर्दाखेरि र हाम्रो छलफल पश्चात त्यो निर्माण कार्य भएको। बेनी बजारमा विपद निम्त्याउने नदी बढेपछि हेलिप्याड माथिबाट नै खोला जाने गरेकोले खोलाको दोभानमा बनेको हेलिप्याड प्रयोगमा आउन नसकेको स्थानीयको भनाइ छ। स्थान छनौट अलिकति भएन कि भन्ने मात्र हो। अब धेरै कुरामा सबैजना देख्नु पनि भएको छ। अब यो ठीक बेठिक भन्नुभन्दा पनि बने आफ्नो ठाउँमा छ, तर उपभोग चाहिँ भएको छैन। तर त्यो कस्तो भने मानवीय संवेदनाको हिसाबले गर्दाखेरि पनि अब बिरामी भएर लैजाने समयमा पनि एक त बाटो पनि अलिकति अप्ठ्यारो छ। बाढी पहिरो आउने सवालमा पनि अब त्यहाँ अब असार साउन भदौमा पनि पानी जलममा हुने हिसाबले गर्दाखेरि जानको लागि चढ्नको लागि मलाई जहाँसम्म लाग्छ त्यो ल्यान्ड गर्नको लागि थोरै असुविधा भएको हिसाबले गर्दाखेरि कागज हिसाबमा जति उपयुक्त छ व्यापारिक हिसाबमा त्यति धेरै राम्रो देखिन्न कि जस्तो लाग्छ। स्थानीयलाई बेनी अस्पतालमा उपचार हुन नसकेर बिरामीलाई तुरुन्तै हेलिकप्टर मार्फत पोखरा काठमाडौँका अस्पतालमा पुर्याउनु पर्ने अवस्थामा हेलिप्याड आवश्यक पर्दछ। हेलिप्याड निर्माण भएको ठाउँमा आर्यघाट रहेको छ। यसकारण बिरामीले प्रयोग गर्न नमानेका कारण पनि हेलिप्याड प्रयोग हुन नसकेको हो। बेनी बजारभित्र कुनै जग्गा मिलान नभएपछि खोलाको किनारमा हेलिप्याड बनाउनु परेको बेनी नगरपालिका 7 वडा कार्यालयले जनाएको छ। त्यो हेलिप्याड चाहिँ विशेष गरेर बेनी नगरपालिकाको बजेटबाट विनियोजन भएर सम्पन्न भएको काम हो। त्यो आपतकालीन हेलिप्याड हो, हामी सबैले बुझ्नु पर्यो। त्यहाँ हेली बनाउनेको खासमा उद्देश्य भनेको बेनी बजारभित्र हेली ल्यान्ड गर्ने ठाउँ छैन। अब एउटा खुल्ला मैदान छ, खेल मैदान छ, अर्को एउटा बेनी दरबारको अर्को मैदानमा अहिले बस्दा सञ्चालन भइसक्यो। त्यसका लागि हेली ल्यान्ड गर्ने ठाउँ छैन। जिल्ला प्रहरी कार्यालयमा सानो हेलीभन्दा ठुलो हेली रहँदैन। खेल मैदानमा अब खेल कार्यक्रम हुँदै गर्दाखेरि त्यहाँ हेली बस्ने सम्भावना छैन। हेलिप्याड बनाउने स्थानमा बेनी बजारका साथै आसपासका क्षेत्र अर्थुङ्गे, पुलाचौर, डम्मरा, जमुनाखर्क, डडुवा लगायतका स्थानमा बसोबास गर्ने मानिसहरूको मृत शरीरको दाह संस्कार गर्न प्रयोग गर्ने गरिएको छ। सरकारवालाहरूको राय सुझाव नलिई आफू खुसी जनप्रतिनिधिहरूले प्रयोगविहीन योजना निर्माण गर्नाले राज्यको सम्पत्ति बालुवामा पानी हाले जस्तै भएको छ। माउन्टेन टेलिभिजनका लागि म्याग्दी सहकर्मी सन्दीप शर्माको रिपोर्ट।